पोज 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 खिच्ने मान्छे चाहिँ कहाँ आकाशतिर फर्काएर फुलै पो गाठो त यार यहाँ त बाइकको हालत गोप्रोको हालत गुड मर्निङ यो माघे संक्रान्तिको 1 गते ओ प्रणय यहाँ आइदिन यहाँ आइज त किन बसिरहे एक्लै यहाँ प्रणव हाई भन ओके हाई भन्दा त हिरो यहाँ बस्नु आइज ल सानो डन ओके यहाँ रोटी पकाउनु लागिरहेको माघे संक्रान्ति मनाउन होइन अनि रोटी खाइसकिस् गुरुङ एक्लै सुन्तला खाँदैछ यस त्यसले अनसब्सक्राइब भने झन् सब्सक्राइबर बढ्छ होइन प्रणय हजुर लामोले भने यसको भिडियो त्यो पोर भिडियो म सबैभन्दा धेरै यहाँ हालिदिने छु त्यो गन्दी गन्दी भिडियो सबै यहाँ हालिदिने छु रेकर्ड पनि गरिस् हेलो तपाईँको सोधो छैन इ उगा खाँदै बस्छन् हेर हेर यो मान्छे जति देखिन्छ त्यति सरिफै छैन सरिफ रोटी पोल्ने कार्यक्रम होइन काले भाइ यहाँ तरकारी पाक्दैछ यहाँ तेल त सकेर अर्को तेल ल्याउनु पर्ला छ है बाहिर डनहरू हल्ला गर्दैछन् डल्ला परेर टिका पो लगाइसिस् त दसैँ यसको रियाक्सन म पुरा हाइलाइट्समा हाल्ने छु ह्युज रियाक्सन बेजत गर्छ भयो म त्यति धेरै नि गर्नु पर्दैन होइन रश्मि बिरामी भइसक्यो हो सुन्तला पो टिप्दैछ त डनहरू जा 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 त्यो बिरुवाहरू चाहिँ नमाडिकन टिप त्यहाँ बिरुवाहरू छ त्यो चाहिँ नकिल्छ है खुर्सानीको त्योहरू अरू त ओ घाम लाग्यो खमाइलो ओहे बिचमा उता हाल्नु बिर्सेछ मैले पर्दैन पहिलो सेले हेर्नु पर्यो किन खुम्चियो भने त हालै बिर्सेछ बिचमा खतरा हुनेवाला छ ल हेर त्यो हुन हालेर मात्रै हो कि खतरै गर्दैछ त हेर यो कस्तो गर्छ अलिक सानो बिजुली बिग्रिन्छ रोटी बल्ल यता आउँदैछ र देउतालाई चढाएर सके यता घर देउता वन देउता भूमि कति टोक्दैछ अरे बा त यहाँ चाहिँ फुरौलो हाल्नु छ फुरौलो यो मान्छे ठिक छ है भाइ जस्तो यसरी हाल्दैछु मेरो हालत यस्तो छ यो रोटी यति भरिसक्यो नबोल के बोले भाइ आइफोन हेर्नु बसी आमा पुलिङ हिजो रातभरि के खायो अनि त्यसपछि मातेर झ्यापमा थियो नि झ्यापमा लट ओए रोटी पकाएको तिमीहरू गन्थन बढी गरे ओहो वाट इज दिस यार यो पनि राम्रो छ नि म त एउटा पक्नु ल दाइ मनी पकाउँछ नि मलाई नि आउँछ कस्तो छ आउँछ ठीक छ त्यत्रो मोटो मान्छेले त्यस्तो पातलो चाहिँ किन भनेर
ओए डढ्यो फुराउनु पाकेहरूलाई यो पाक्यो तेलै छैन क्या सर अब त मजाले बन्दैन रहेछ यतापट्टि हाल्नु अलिकति आफैले पकाएको रोटी तरकारी खानी धापको ड्याम अझै फोटो खिचौँ राम्रो छैन ड्याममा भिडियो फोटो खिच्न जाने रे हो न जाओस् बिस्तारै जाओस् कति बजे छ निर्जला 4:30 भएछ हामीले यस्तो छिटो आइपुग्यो होइन यिनीहरू कति छिटो आइपुग्यो भन्छ किन फोन गर्दा हामी चिसपानीको त्यो रोड छुटिन्छ नि त यहाँ चाहिँ परपर भने कि त्यहाँ अब जानु टाइम लाग्छ मिनी फ्योताल त्यसको फोटो खिच्दै है फोटो खिच्दै त्यो फोटो खिच्ने भनेर बिर्स्यो यताबाट यसरी हिमाल पनि देख्छ आया यहाँ फोटोसुट चल्दैछ निर्जला फोटो खिच्न आउँदैन अघि नै कति धेरै खिच्देको म थाके कि नारो नआए जस्तो हेर्दा पोज खिच्ने मान्छे चाहिँ कहाँ आकाशतिर फर्काएर राम जसरीको खबर फोटो खिच्न आएको यताबाट हिमाल पनि देखिन्छ मान्छे यति धेरै घुम्न आउँथ्यो पारी धापको तालमा फोटो खिच्यो निर्जला फोटो खिचेर हामी स्लो मोसनमा सरर अब काठमाडौँ जाँदैछौँ शनिबार झन् धेरै आउँछ होइन यति धेरै मान्छे शनिबार त्यति धेरै मान्छे यहाँ बाइक राख्नु हुन्छ यहाँबाट चाहिँ हामी सर्टकट हान्नेवाला छौँ सर्टकट बाटो अगाडि मिस्टर नारायण गुरुङ सङ्गीताहरू भन्दा हामी अहिले न्युटनमा हेरेर छ सङ्गीताहरू भन्दा हामी अगाडि पुग्छ नि त अब यस्तिनीहरू पनि धेरै अगाडि पुग्छ के हो आउँदै होला त्यो घुम्दै जान्छ
ट्याक्क लाएर काठमाडौँ भन्दा माथिपट्टि फत्तै कुद्यो छ तिनीहरू बाइकको हालत गोप्रोको हालत पछि घर गएर के गर्ने यसो अब बसेर हिसाब मिलाउनु पर्यो नि मेरो मात्र होइन तेरो नि मिलाउनु खर्कको रोड खर्का Nuwakot आर्मी ब्यारेक छेउमा आइपुग्यो मेरो ब्रेक फेल हो पछाडिको लाग्दैन ओहो ब्रेकै लाग्दैन Which colleague? चेक पोस्टमा आइपुग्यो चेक पोस्टमा आइपुगिहाल्यो 5 मिनेटमा मात्रै आयो टिकट काट्नुपर्छ किनभने तिमीहरूले टिकट काटिदिन्छ कि घुम्न तिमीहरूले टिकट काटिदिन्छ कि घुम्न जान्ला हुँदैन अनि हामी त गाउँ घर जाने बाटो हो नि त नि तेरो कार्ड के छ त नगरिता है नगरिता हुन्छ नि त
मेलम्ची खानेपानी आयोजना वितरण केन्द्र हो यो सुन्दर जलमा मेलम्ची वाटर ट्रिटमेन्ट सुन्दर चलाइदिन्छ अरे यिनीहरू हामीभन्दा अगाडि आएर पछि आइपुग्ने मान्छेहरू निर्जला हामीभन्दा अगाडि आएर अझ हिलोमा लडेर बसिरहेको लडेर रे हिलोमा लडेर बस हामी हिलोमा लडेको छ हिल्लै दाइ सन्त दाइको चाहिँ 3 जना ल्याउनु भएको थियो नि त अनि अर्को चाहिँ दाइ अनि हामी पर्खेर बसिरहेको हामी दो बाटो आइपुग्यो दो बाटो त्यस्तो चस्मा लाग्यो छिटो छ मेरो जस्तै चस्मा छ त ऱ्याङ्किङ माउन्टेनको हो के भयो गाडी यसो फ्रन्टको क्यामेरा चाहिँ मिर आउने क्या लास्ट टाइम आई डोन्ट लाइक अब यहाँ सबजनालाई कुरेर हामी घर जाने हुन् ओके म चाहिँ काठमाडौँ आइसक्यौँ आइपुगिसकेर भाडामा ड्रेस चेन्ज गरेर सबैजना घर पुग्यो अनि एकछिन मिटिङको लागि निस्किँदैछु नारायण बाटोमा ओके कपडा नि सबै फोहोर हो त्यस्तै छ रात पनि खायो सुन्दर जल आएर लगभग 1-1.5 घन्टा बस्यो खाजा खायो केटाहरूको बाइक पनि बिग्रियो छ अलिअलि अनि बनाएर आउँदैछु आउँदाखेरि राति पऱ्यो लाइट बाल्नु पनि भयो सो द्याट आउँदै लगभग हिजोको माघे सङ्क्रान्ति सकिएको छ लगभग सबैजनाले घिउ चाकु खानु नै भयो होला होइन ओके र राम्रोसँग मनाउनुहोस् भन्दै गुड बाई